Hello. Hi guys. Hi guys. दसैंको शुभकामना छ। अहिले चाहिँ हामी चिप्ले ढुङ्गामा आएको छौँ। यहाँको माहौल देखाउँछौँ है त। के हो यस्ताहरू? पहिला तल गर भन्नु जानु, मेरो त यति हुन्छ। आएको चाहिँ न थम्ने लगे जति पनि त्यो फोटो हाना च्याउ आना च्याउ ल आना च्याउ म देखिनँ कि से आउर नलाउने नानी पहिले पहिले हामीले बेसरी लगाउँथ्यौँ क्या यो तातनको। अहिले त धेरै वर्षपछि पो देखियो त। जे पनि पुरानो चिजहरू पछि फेसनमा आउँछ है साथीहरू। यो सबै 500 नानी 500 झोला दिनु ल्याइ 500 सबै 500 हो। यसमा ब्ल्याकमा छ र छैन। हाम्रो औकात सानो छ त्यही भएर हामी सानो सानो हेर्नुपर्छ ल नानी। यो अरू कलरमा छैन के गर्ने यस्तो तिम्रो बिहामा काम लाग्छ। कालो कलरको भयो राम्रो हुन्थ्यो। यो कलर राम्रो रहेछ क्या मन पर्दैन।
पर्दैन म त यो प्रोडक्ट जिन्दगीमा कहिले मन पर्दैन के किन्ने अरे हामी जे राम्रो देख्छ त्यही लैजाउँ हामी चाहिँ विदाउट प्लान चाहिँ यहाँ छिरेको होइन चिप्ले ढुङ्गामा तर सबै राम्रा छन् के चाहिँ लिने त भन्ने हामी आफै कन्फ्युज भएर यहीँको सामानले हामीलाई किन्ला जस्तो अवस्था आइसक्यो चप्पल भए चप्पल जुत्ता पाए जुत्ता पाए पाए हजुर हामी सबैजनाको আমার আমার ঠিক রাস্তে শিমরেছিলে লাগে ভাই তো উঠবো আচ্ছা এসে সিঙ্গাপুর এন্টারপ্রাইজেস লিগে পুষি থাকবে লাগবে না পুজো মানে अब त्यो झिउला करा हुने चुने थिए निसो कसिने हामी पाइन्त्रमाले जेन्ट्सको लागि कोरियन टी सर्ट 500 दुईटा मैले हेर्नु जेन्ट्सको टी सर्ट यहाँ कोरियन कोरियन टी सर्ट आयो 500 दुईटा पुरैबाट मगाएको त होइन होला हौ ल यहाँ छान्नु त यहाँ कपडा पुरैबाट आएको कोरियाबाट आएको ल मेरो मिरातिर राख म त कमरा फेरि पनि ले न अब हाम्रो बुढा छैन बिहा गरेर छैन हेर्नु त गरम लक्ष्मी पनि अब तिमीलाई मान्छे पनि नलाने Thank you.
किन्ने हो मान किन्ने आइसोसबाट चाहिँ कसरी बर्बासी दासिने टिकटकको बेसी भाइरल ल्याउँदै थिएँ आएको छैन ए मुनु खाले आशुसँग नि आउँथ्यो अन्त फेसबुकले यस्तो नै थियो उन्दु लुङ्गी रोस्तो ल्याएर छ होइन अन्त बेसी चौरन सुना छ सु कसै चुरा यस्तैमा तर बाक्लोमा हुन्छ नि अर्को यस्तो लामोमा के तल उलनको
यो भन्दा बाक्लो त छैन त दिदी अहिले त भनेपछि यही होला है अर्को बाक्लो भनेको चाहिँ यही चिना कोटमा अहिले चाहिँ अहिले बुवा बुवाको चाहिँ यो मात्र यस्तो भएन बाक्लोमा उता भित्र अनि कहिले छिरे हामी चाहिँ यहाँ थाकेर बसेका छौँ पाँच सयको सेल पसलदेखि लिएर अहिले यहाँ महलसम्म आएर अहिले थाकेर बसिरहेको अवस्था तर एउटा मनपर्ने चिज कहीँ भेटिएन भनेको जस्तो चिज कहीँ भेटिएन त्यही भएर यहाँ बसिरहेको छौँ अहिले विशाल बजारभित्र